दर्शक बेन बिहानी संवादमा तपाईँहरूलाई हार्दिक स्वागत छ आज पनि एकजना अतिथिका साथमा न म तपाईँहरूमा आज उपस्थित भइसकेकी छु आज हामी विशेष गरेर लोक संस्कृति लोक संस्कृतिको जगेर्ना कसरी गर्ने लोक संस्कृति भनेको के हो लोकवार्ता भनेको के हो लगायतका विषयवस्तु बस यो बसाइमा राख्दैछौँ आज हामीसँग लोकमार्ता परिषद नेपालका उपाध्यक्ष त्यसै गरी तेह्रौँ सगोष्ठी कडाली प्रदेश दुई हजार एकासीका संयोजक त्यसै गरी वरिष्ठ अधिवक्ता लेखक साहित्यकार विभिन्न विधामा पोख्त व्यक्तित्व हुनुहुन्छ हामीसँग मनोहर लामिछाने हुनुहुन्छ उहाँलाई सबैभन्दा अगाडि म स्वागत गर्छु त्यस पछाडि कार्यक्रमलाई अगाडि बढाउनेछु स्वागत छ सर धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर आराम छ व्यस्तता कस्तो छ सर होइन यो व्यस्तता अब अहिले त तुरन्तै यो कार्यक्रम सुरु हुने भएको हुनाले स्वाभाविकै व्यस्तता भयो हामी लोकवार्ता परिषद नेपालको तेह्रौँ सङ्गोष्ठी कर्णाली प्रदेशमा गर्दैछौँ कर्णाली प्रदेशका सदरमुकाम विन्द्रनगर सुर्खेत दैलेको दुल्लु कालीकोटको मानमा जुम्लाको चन्दननाथ नगरपालिका अर्थात् सदरमुकाम तातो पानी र नेपाली भाषाको उद्गम भूमि जननी पुरानो सभ्यता बोकेको सिजा सभ्यता बोकेको सिजा गाउँपालिका र त्यस्तै मुगुको गमगढी र रारा तालमा हाम्रो कार्यक्रम समापन हुन्छ र यो कार्यक्रमको तयारीको क्रममा र देशका विभिन्न ठाउँबाट यो वर्ष हामीले कर्णालीको विकटता हेरेर केही विदेशी युनिभर्सिटीका प्रोफेसरहरूलाई ल्याउन असमर्थ भयौँ र यो कर्णालीको विकटता गाडीको पनि अत्यन्त खर्चिलो व्यवस्था भएको हुनाले अहिले हालसाल मेरो आफ्नै जिजी बिसा लाई थाँती राखेर रा, मेरो कानुनी अभ्यासका कुराहरूलाई थाँती राखेर रा, यही म म छु र यसलाई व्यस्तता भनौँ या यसलाई म खुसीसँग मेरो कर्णाली प्रदेशमा हुने कार्यक्रममा म इदै लागिराखेका छु खासै व्यस्तता के भनौँ अब यसलाई व्यस्तता बेस्टता व्यस्तता नै हो होइन जस्तो हाम्रो अब कर्णाली प्रदेशमा नै लोकवार्ता कार्यक्रम चाहिँ अहिले गर्ने भनिएको छ होइन बाह्र गते समापन हुँदैछ यो हजुर जस्तो यो खास किन गर्नु पर्यो कर्णाली प्रदेशमै त्यसमाथि होइन लोकवार्ता यो गर्नुको उद्देश्य के हो यसको महत्त्व के छ खासमा यो के छ भन्नुहुन्छ भने कर्णाली प्रदेशमै किन गर्नु पर्यो यसको महत्त्व यहाँले जो जिज्ञासा राख्नुभयो अब हामी लोकवार्ता परिषद नेपालले ने प्रत्येक वर्ष विभिन्न ठाउँमा गएर जनताबाट सिकेर जनताबाट जनताका कुराहरू लिएर हाम्रा केही जाने कुराहरू जिज्ञासाहरू हामी प्रस्तुत गर्ने गर्छौँ झन्डै देशको आधा भूभागमा हाम्रा विभिन्न गोष्ठीहरू भइसकेका छन् यो, यो अभियान पोखराबाट सुरु भएको अभियान हो हामीले सुरुवातमा यो दर्तामा थिएन र पछिल्लो कालखण्डमा हामीले दर्ता गऱ्यौँ र पोखराका भैरवाका क्याम्पसका नेपाली विषयका प्रोफेसरहरूले यसको सुरुवात गर्नुभयो र सुरुवातको क्रमले अहिले तेह्रौँ सङ्गोष्ठी हो यद्यपि यो त्योभन्दा अगाडि पनि क्रियाशील थियो यसमा विभिन्न विधाका पोख्त प्रवेशहरू र अग्रजहरू नेपालकै ख्यातिप्राप्त नाउँचल्या महानुभावहरूको यसमा संलग्न हुनुहुन्छ र हामीले पूर्वमेथीदेखि पूर्वमा ताप्लेजुङ इलाम पाथर भोजपुर सुवासभा यी सबै जस हुँदै र सुदूरपश्चिमका बझाङ र बझाङ र बाजुराबाहेक बझाङ बाजुरा र दार्चुला बाहेक अरू सबै क्षेत्रमा अरू सबै जिल्लामा यो पहिल्यै भइसकेका छ र यसको संस्थापक अध्यक्ष र पछि यो विधिव दर्ता गर्ने बेला प्रोफेसर डाक्टर जयराज पन्त हुनुहुन्थ्यो जो डोटीको हुनुहुन्थ्यो र उहाँको अगुवाईमा यो अभियान र त्योभन्दा अगाडि पोखराका प्रोफेसर डाक्टर कुष्माकर न्युपाने त्यसपछि प्रोफेसर कपिल देव लामिछाने उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो र हामीले देशका विभिन्न भागमा गर्ने क्रममा दुई हजार एकासीको तेह्रौँ सङ्गोष्ठी कर्णालीमा गऱ्यौँ कर्णालीमा किन गऱ्यौँ भने विगटताको हिसाब किताबले कहिल्यै पनि कर्णालीमा हुन सक्छ कि सक्दैन हामी काठमाडौँबाट विदेशी प्रोफेसरहरूलाई विदेशी जिज्ञासोहरूलाई विदेशी विज्ञहरूलाई ल्याएर पनि गराउनलाई माग गाह्रो र हामी कर्णालीका केही साथीहरू हामी इन्भल्भ भयौँ र केही साथीहरू जस्तो यज्ञराज उपाध्याय यो सुदूरपश्चिमको भए पनि उहाँले पनि कर्णालीमै गर्ने भन्ने राख्नुभयो हामी कर्णालीको म संयोजक हुँ र सदस्यहरूमा प्रोफेसर डाक्टर धनेश्वर नेपाल हुनुहुन्छ दैलेखा उहाँ संस्कृत विश्वविद्यालय का, का प्रोफेसर हो त्यस्तै ते केपी सिम्पल कालीबहादुर साई हुम्लाको हुनुहुन्छ हामी तिनजनाको एउटा कार्य समिति गठन गरेका छ र हामीले किन यहाँ कर्णालीमा यो कार्यक्रम गऱ्यौँ भन्दा यो सिजा सभ्यता अत्यन्त पुरानो सभ्यता हो नेपालको सन्दर्भमा अब विश्वका विभिन्न ठाउँ नेपालकै बागमती सभ्यता मिथिला सभ्यता यी विभिन्न सभ्यता जस्तै कर्णाली सिजा सभ्यता जब मानव समुदायको उत्पत्ति भयो र मानवहरू चलपल गर्न लागे यो पृथ्वीका कायाकल्प ले मान्छेहरू कोही पूर्व लागे कोही पश्चिम लागे र रा खस राज्य कल्पना गरौँ र खस स्थापना भइसकेपछि मानव सरोवरदेखि गङ्गा अथवा सिन्धु घाँटीका छेउछाउसम्म हुँदै विशाल ठुलो खस राज्य कसरी निर्माण गरे होलान् जसले तिन तिन पटक काठमाडौँमा गएर खस राज्यको झन्डा काठमाडौँका त्यत्रा शक्तिशाली महाराजहरूलाई पनि पराजित गरेर अथवा आफ्नो काबुमा राखेर रा। अथवा कर उठाएर अथवा त्यहाँका मन्दिरहरूमा भेटीघाँटी चढाएर आउने ती खस राज्यहरू खस राजाहरू खस शासकहरू राजा खस यो सिपाहीहरू अब त्यसलाई पैखेला भन्छन् पैकेलाहरू कसरी त्यहाँबाट यो काठमाडौँसम्म पुग्यो होलान् अथवा त्यो पूर्वको नुवाकोटसम्म पुग्यो होला त्रिसुलीसम्म यहाँ गङ्गासम्म कसरी पुग्यो होलान् अथवा अ वर्तमान अहिलेको कुमाउँ गडुवालतिर अथवा त्यो काला शेष काला कसरी पुग्यो होलान् अथवा यो गयासम्म कसरी पुग्यो होलान् त्यस्तो क्षेत्रका संस्कृतिहरू अहिले कर्मश लोभ भइराखेका छन् म यहाँलाई निवेदन गरौँ नागरिकता हरायो भने प्रतिलिपि पाउन सकिन्छ तपाईँ हाम्रा प्रमाणपत्रहरू हरायो भने प्रतिलिपि पाउन सक्छ बनाउन सकिन्छ हामीहरू अहिले राष्ट्रिय परिचय पत्र भनेर जो तपाईँ हामीले बनाएछौँ त्यो हरायो भने हामी प्रतिलिपि बनाउन चाहन्छौँ बनाउन सक्छौँ तर हाम्रो भाषा संस्कृति संस्कार हाम्रा जीवन पद्धतिहरू हरायो भने हामी त्यसको प्रतिलिपि पाउन सक्दैनौँ प्रतिलिपि पाउनको लागि हामीले ठुल्ठुला युनिभर्सिटीमा हामीबाट लिएका ती सामग्रीहरू उपलब्ध छन् आज तपाईँले सजिलैसम्म अमेरिकाको भिसा पाउन सक्नुहुन्न आज तपाईँले बेलायतको अथवा क्यानाडाको अथवा विकसित देशहरूको भिसा पाउन सक्नुहुन्न जति खर्च गरे पनि अथवा पाइसक्नुभयो भने पनि त्यो अत्यन्त महँगो हुन्छ हाम्रा अत्यन्त संस्कृति वि छन् हाम्रा लोक साहित्य लोक संस्कृति लोक कला लोक जनजीवनका कयौँ कुराहरू लोकतन्त्र मन्त्रका कुराहरू आज हामी माझमा लोप भइराखेका छन् आज ती लोप नहुन् र हाम्रो विगत यस्तो थियो इतिहासको गर्वबोध गर्ने यहाँका हामी नेपालीहरू कर्णालीवासीहरू अथवा काली कर्णालीका हामी समस्त मान्छेहरूले लाई यो उपयोग होस् भनेर हामीले तिन गते दुई गते आजैका दिन काठमाडौँबाट यता प्रस्थान गर्नुभएको छ म केही तयारीको क्रममा अलि अलिअगाडि यहाँसम्मबाट यहाँको यो स्टुडियोसम्म आइपुगेको छु म आज सुर्खेत पुग्छु र भोलि हाम्रो मुख्यमन्त्रीजीको प्रमुख अतिथिमा सुर्खेतमा कार्यक्रम हुन्छ र त्यो हामीले सुर्खेतको सुर्खेत अब यहाँलाई पक्कै पनि थाहा होला आ, यो दैलेख अथवा खस राज्यको एउटा शक्तिशाली केन्द्र र अत्यन्त सांस्कृतिक विशारद भएको दुल्लु क्षेत्रमा हामी तिन र चार र पाँच गते कार्यक्रम गर्दैछौँ र जहाँ जहाँ हामी का मैले यहाँलाई निवेदन गरेँ ती गर्ने तत्त ठाउँ एउटा था ऐतिहासिक गर्वबोध भएका स्थानहरू छन् त्यस कारणले हाम्रो त्यहाँभित्र रहेका हाम्रा परम्परागत उपचार पद्धति परम्परागत कृषि प्रणाली र हाम्रा त्यहाँ तपाईँले इष्ट प्रणाली मित लाउने प्रणाली अथवा हामी व्यवहारिका प्रणाली यी सबै लोक संस्कृति लोक लोकसाहित्यको साझा एउटा बट वृक्ष लोकवार्ताको बट वृक्षले अनुसन्धान उत्खनन गरेर त्यहीँकै जनताहरू त्यहीँकै नागरिकहरू त्यहीँकै विज्ञहरूसँग हामी अन्तर्क्रिया गर्ने भएको हुनाले हामी यो कर्णालीले विशेष एउटा सन्देश पनि राष्ट्रलाई प्रवाह गर्न सकोस् भन्ने हिसाबले काली कर्णालीकामा भएका लुकेका सांस्कृतिक विशारदहरूलाई उजागर गर्नको लागि प्रस्ट्याउनको लागि हामीले यो कार्यक्रम गरेका छौँ र यो अहिले छनौट भएको कारण पनि त्यही हो जस्तो यो कार्यक्रम गरिरहँदाखेरि बोलीबाट सुरु हुँदैछ होइन भइरहँदाखेरि यो कार्यक्रमले कस्तो प्रभाव पार्छ होला जस्तो लाग्छ योभन्दा अगाडि पनि तपाईँहरूले गरिसक्नु भएको छ नि त ती कार्यक्रमहरूले त केही निकै प्रभाव त पक्कै पनि पार्यो होला होइन ती क्षेत्र जुन क्षेत्रमा गरिएका छन् अझ विशेष गरेर सो कर्णालीको त्यो भूगोललाई पनि पक्कै यो कार्यक्रमले समेट्नेछ होइन कर्णालीको समग्र अवस्थालाई समेटिरहँदा त्यो कार्यक्रम यो कार्यक्रमले कस्तो प्रभाव पार्छ होला भन्ने सोच्नु भएको छ या के छ अब हामीले यो कार्यक्रम गरिसकेपछि एउटा पुस्तकारको रूपमा ग्रन्थ प्रकाशित गर्छौँ जो हजार पृष्ठको हुन्छ अहिले हामीसँग यहाँ रहनुभएका हामीसँग गोष्ठीमा संलग्न हुनुभएका अथवा अहिले विश्वका विभिन्न कुनामा बस्नुभएका केही विज्ञ प्राज्ञहरूले हामीलाई उपलब्ध गराएको भन्दा बढी कार्यपत्रहरू छन् त्यो का असीवटा कार्यपत्रमा के छ भन्नुहुन्छ भने विशेष गरी नब्बे पन्चानब्बे पर्सेन्ट कर्णालीकै सेरोफेरोको बारेमा लेखेका कार्यपत्रहरू हुन् त्यो कार्यपत्रको हामी जब ग्रन्थ पु अथवा पुस्तक तयार हुन्छ छापिन्छ र कर्णाली बुझ्नलाई लोकवार्ता परिषद नेपालको तेह्रौँ सङ्गोष्ठीको त्यो पुस्तकले चाहे त्यो पिएचडी गर्ने हुन् र चाहे अथवा एएमएमा पढ्ने हुन् अथवा त्यो विषयका लोकवार्तासँग जिज्ञासु राख्ने लोक संस्कृतिसँग जिज्ञासु राख्ने लोक साहित्यसँग जिज्ञासु राख्ने मान्छेहरूले त्यो किताब एउटा पठनीय खोजनीय अथवा सङ्ग्रहनीय त्यो पुस्तक बन्छ अर्को यहाँले के अनुभूति हुन्छ भनेर यहाँले यो म यहाँलाई के निवेदन गरौँ भने आफ्नो पहिचानको कुरा हो कति गर्व हुन्छ आफ्ना हाम्रा पुर्खाहरूले के गरेका थिए आज हामी माझमा ती कुराहरू कयौँ कुराहरू अब विस्थापित हुँदैछन् या गराइँदैछन् अब त्यो हाम्रा हाम्रो विगत अवस्था कस्तो थियो कर्णाली सभ्यताले अथवा यो क्षेत्रमा मानव समुदायहरूको कस्तो यहाँ निर्माण गरेको थियो बस्ती कसरी बसेको थियो हामीसँगै जोडिएको कविलास अर्थात् कैलाश कैलाश मण्डल अथवा कैलाश पर्वत जो छ अहिले मित्र राष्ट्र चिनको सिमानाभित्र पर्छ त्यो कुनै दिन नेपालीहरूको आफ्नै भूभाग थियो यहाँ हाम्रा संस्कृति यो स्त्री राज्य महिलाहरूले राज्य गरेको स्थान पनि हो जहाँ अझै पनि बौद्ध मार्गी केही मित्रहरूमा सामूहिक विवाह गर्ने प्रचलन छ त्यो स्त्रीले रजय गरे हुन्छ यद्यपि हाम्रो हिन्दू धर्ममा पनि हामीले हाम्रा महिलाहरूलाई एउटा लक्ष्मीको देवीको अवतारको रूपमा स्वीकारेका छौँ त्यहाँ यो स्त्री राज्य अथवा स्वर्णभूमि पनि थियो हामी कहाँ सुनखानीहरू पनि थिए पहिला विगतमा हाम्रा पुर्खाहरूले हाम्रो नुनखानी पनि थियो यद्यपि हामी चिन र अथवा भोट त्यो तत्कालीन भोटबाट नुन ल्याउने प्रचलन थियो पछि यता दक्षिणको नुन बनिसकेपछि हाटा आउने प्रचलन थियो हेर्नुहोस् त्यसपछि पहिला त हाम्रो जुम्लाकै मूल खोला भन्ने ठाउँमा अहिले सायद मुगुमा पर्छ कि अथवा जुम्ला र मुगुको सिमाना कतै पर्ने मूल खोलामा नुन खानी भएका हेमिल्टन आदिहरूका विदेशी दा अनुसन्धानताहरूले अनुसन्धान गरेका थिए हाम्रो विगत के थियो हाम्रा विक यो सिजा सभ्यता कसरी निर्माण गऱ्यौँ अब यहाँलाई पक्कै थाहा छ विवाहमा हामी साईपाटोको प्रचलन छ यो मेचीदेखि महाकाली साहीपाटोको जननी जन्मभूमि यही सिजा उपत्यका हो हाम्रो साई भन्ने एउटा साई बाजा भन्ने एउटा गीतै छ यहाँलाई पक्कै थाहा होला यो बारेमा को सुदूरपश्चिम र मध्यपश्चिम काली कर्णाली खण्डको यहाँ पनि केही जानकार राख्नुहुन्छ साई बाजाको संस्कृति पनि यही खसान भूमिमा यही काली कर्णालीको खण्डमा निर्माण भएका थिए त्यो संस्कृतिको बारेमा कयौँ अहिले लोभ भएको छ के हो साइपीमा बालोपीमा लाइपिमा हजारी बाहुरी पानका पात पानको फुल माए दही दही पिमा लाइपिमा भन्ने एउटा हाम्रो जमानाको एउटा दर्शन थियो हामी बिचको यो यस भूगोलमा काली कर्णालीको खण्डको भूगोल भूगोलमा साई बाजेले एउटा सुफीहरूको दर्शनले यो, यो भागवत प्रेमको आदर्शमय यहाँ प्रेम, प्रेम हुन्थे माया प्रेमका कुरा हुन्थे अहिले ती सबै कुराहरू हामी यो चाहे मानसखण्ड होस् चाहे हिम्बत खण्डका कयौँ कुराहरू हामी माझ हाम्रो प्रचलनमा विगतमा थिए अहिले लोप हुन लागेका छन् त्यसलाई संरक्षण कसरी गर्ने हाम्रा मानव निर्माण गरेका संस्कृतिहरू हामीले जहिलेसम्म मानव उपयोगी हुन्छ तबसम्म प्रयोग गर्छ मानवले उपयोग विहीन भयो भने त्यस्ता संस्कृतिहरूलाई कर्मश छोड्दै जान्छ तर हाम्रो इतिहास के थियो विगतमा हाम्रा पुर्खाले के गरेका थिए यी सबै कुरा आउने भएको हुनाले यो कर्णाली सङ्गोष्ठी अत्यन्त महत्त्वपूर्ण छ र यो क्षेत्रको एउटा छुट्टै पहिचान भएको हुनाले म यहाँलाई निवेदन गरौँ यो खस राज्य काली कर्णाली खण्डका आफ्ना विगतका विशारदहरूलाई प्र प्रस्फुटित गर्ने भएको हुनाले यो एउटा गर्वबोध पनि हो अपनत्वको एउटा प्रदर्शन गर्ने यो, यो, यो हाम्रो सङ्गोष्ठी कार्यशाला बनोस् हामी त्यसलाई बनाउने प्रयोग गर्छौँ हामी जनताले भोगेका कुराहरू यहाँले लाई जानकारी कति छ इष्ट प्रचलन थियो कर्णाली क्षेत्रमा जुम्लामा <laughs> कल्पना गर्नुहोस् विभिन्न देशका जुलाहरू व्यापारीहरू सिजामा सिजा हाट सिजा भनेर जो छ त्यो सिजामा व्यापार गर्न आउँथे हामी जतिखेर पासपोर्ट र भिसाको आवश्यक थिएन त्यतिखेर हाम्रा जुम्ली घोडाहरू त्यहाँ अथवा जुम्ली कस्तुरीको बिनाहरू अथवा जुम्ली कम्बलहरू अथवा चाणक्यको विष्णुगुप्त चाणक्यले नेपालबाट कमल मगाएका थिए अश्वमेज यज्ञ गर्दाखेरि यस्तो विशारद बोग्या खर्नाले यति विशाल क्षेत्रको यो ले। ले यो अथवा हाम्रा विगतका इतिहास यहाँ प्रस्तुत हुने भएको हुनाले नीति हुने भएको हुनाले जनताहरूले जानेका कुराहरू जनताहरूबाट लिएर आज हामी त्यसलाई प्रकाशित गर्ने भएको हुनाले यो अत्यन्त उपयोगी हुने हामीले विश्वास ल्याएको कति धेरै कुराहरूको उद्गम स्थलका रूपमा पनि चिनिएको छ नि त होइन कति कार्यक्रमहरू हाम्रा जस्तो कार्यक्रम गरिन्छ र कार्यक्रममै सकिने गरेका पनि छन् जस्तो अब लोकवार्ता परिषद नेपालले गर्ने कार्यक्रम पक्कै पनि छुट्टै फरक प्रकृतिकै नै छ होला र यसले दीर्घकालीन रूपमा चाहिँ कसरी उपयोग गर्ने भन्नेतर्फ चाहिँ बढी ध्यान केन्द्रित हुन्छ होला के छ खासमा यहीँसँग चाहिँ रहन्छ कि त्यो कार्यक्रममै कार्यक्रममै सीमित रहन्छ के छ अनि मैले यहाँलाई निवेदन गरेँ कार्यक्रममै सीमित रहन हामी कार्यक्रम त गर्ने भयौँ मैले यहाँलाई भने त्यो यो क्षेत्रमा आज कहीँ अपभ्रंश भइराखे अथवा हामी विस्थापित भाषण अथवा रूपान्तरण भाषण अथवा कस कतिको इतिहास पनि छैन जो जो आवश्यक पर्छ त्यसलाई दीर्घकालीन रूपमा पच्चिससम्म स्थापित गराउने उद्देश्य हो मैले यहाँलाई निवेदन गरे, जो हाम्रो पुस्तक प्रकाशित हुन्छ हजार पृष्ठभन्दा बढीको अथवा हाम्रा ती असीभन्दा बढी कार्यपत्रहरू जे जे प्रकाशित हुन्छन् त्यसलाई हामीले पुस्तकको रूपमा प्रकाशित गर्छौँ हाम्रो देखिने काम अहिले हामीले केही सिक्छौँ हामीसँग विभिन्न विश्वविद्यालयका करिब करिब पचास साठीजना प्रोफेसर डक्टर र यो सम्बन्धी संस्कृति विज्ञ लोक साहित्य हरू हुनुहुन्छ यहाँका पनि यो क्षेत्रका यो क्षेत्र यो लोक संस्कृति लोकवार्ताको पक्षमा लोक साहित्यको पक्षमा लाग्नुभएका यो कर्णालीका केही लोक साहित्यकारहरू अथवा लोक संस्कृति लोकविधहरू लोकवार्ताकारहरू हुनुहुन्छ अब यहाँलाई सुनाउँ योगी नरहरीनाथले कुनै जमानामा त्यत्रो अमूल्य चाहिँ एउटा सृजनाहरू दिनुभएको छ त्यो त्यो तपभूमि पनि हो कर्णाली क्षेत्र अनि यी सबै भएको हुनाले प्रकाशित गरिसकेपछि हाम्रो देखिने काम एउटा त्यो हो र हामीले फेरि एउटा झस्का दिने भन्छन् अथवा प्रेरणा दिने भन्छन् उत्प्रेरणा गर्ने काम के हुन्छ भने जो जो यहाँ विज्ञहरू आउनुहुन्छ उहाँले कर्णालीको यो विषयमा आज म गहिरिएर खोज्छु यहाँका विज्ञहरूले पनि कर्णाली क्षेत्रका विज्ञहरूले ए लाग्नुपर्ने रहेछ है हामीले त एउटा मनोरञ्जन गर्ने गीत गाउने सकिने मात्रै होइन ए हामी लाग्नु पर्ने रहेछ भनेर यहाँको साहित्यकारहरू यो क्षेत्रमा लाग्ने मान्छेहरू यो क्षेत्रका जनप्रतिनिधिहरू यो क्षेत्रका राजनीतिज्ञहरूलाई पनि उत्प्रेरणा गर्छ यो त ए राम्रो काम रहेछ हामी लाग्नै पर्ने रहेछ प्रत्येक यो त एउटा प्रदेश छ यसैसँग जोडिएको कर्णाली प्रदेश छ यो क्षेत्रका ए हाम्रो त यो यो गर्नुपर्ने रहेछ भनेर स्वयं यो क्षेत्रका राजनीतिक कर्मीहरूलाई राजनीतिक कार्यकर्ताहरूलाई राजनीतिक पार्टीहरूलाई पनि उत्प्रेरणा दिने ल्याकत राख्ने यो कार्य झकझक्याउने कार्यक्रम पनि हो त्यस कारणले केही हामीलाई आश्वासन दिनुभएको छ स्थानीय स्तरमा गाउँपालिकाहरू र राज्यको कर्णाली प्रदेशका सरकार मुख्यमन्त्री अथवा मन्त्रीज्यूहरू तिन चारजना मन्त्रीज्यूहरू आउने वचन दिनुभएको छ त्यो हाम्रो कार्यक्रममा केही मन्त्रीज्यूहरू हामी हाम्रा कार्यक्रम स्थलमा तत्मा जान्छौँ भन्नुभएको छ माननीयहरू गाउँपालिका प्रमुख मेयरहरू यी सबैलाई पनि प्रेरणा भइसकेपछि बचाउनु पर्ने रहेछ भन्ने जो भावना जागृत हुन्छ त्यो पनि लोकवार्ता परि परिषद नेपालका यही गोष्ठीका परिणति हुन् यी गोष्ठीका कार्यक्रमले एउटा उत्प्रेरणा दिने काम पनि गर्छ जसले गर्दाखेरि हाम्रो त्यो संस्कार संस्कृति पद्धति जीवन शैली हामीलाई आवश्यकताअनुसारको संरक्षण गर्नमा ठुलो सघाउ पुग्ने हामीले अपेक्षा गरेका छौँ जस्तो इतिहास जोगायो भने हामीले चाहिँ के थियो इतिहासमा भन्ने हाम्रा हामीभन्दा आउने पछाडि आउने पिँढीहरूले पनि त्यो बुझ्छन् भनिन्छ होइन अझ एउटा इतिहासको उद्गम स्थल नै कडाली प्रदेश विशेष गरेर होइन प्रदेशले नै ने नेतृत्व ने गरिरहेको छ इतिहास के थियो विगतमा कस्तो थियो भने जस्तो इतिहास जोगाउन कतिको आवश्यक छ जस्तो लाग्छ जुन कुराले चाहिँ पछिसम्म ती कुराहरू जान जस्तो अहिले हाम्रा अब जन्मिने सन्ततिहरूलाई धानको बाला कस्तो हुन्छ या धान कसरी रोपिन्छ रुख हुन्छ कि के हुन्छ भनेर पनि सम्झाउनु पर्ने अवस्था आइसकेको छ नि त होइन यो पनि एउटा इतिहास अन्तर्गत पर्न सक्छ होइन जस्तो इतिहास जोगाउनलाई हामीले के गर्ने र इतिहासको महत्त्व इतिहास जोगाइराख्न लामो समयसम्म टिकाइराख्न के गर्नुपर्छ होला इतिहासको महत्त्व के छ होला जस्तो लाग्छ न अब त्यही इतिहास बो, इतिहासको बोध गम्यताले अब हामीलाई पनि कसैले त प्रेरणा दियो हामी पनि त्यही हाम्रो आफ्ना गौरवमय इतिहासका अनुभूतिले है हाम्रो इतिहास त बचाउनु पर्छ यहाँले भन्नुभयो आजभोलिको बच्चालाई दुध कहाँ पाइन्छ भन्ने भने गाईले दिन्छ भन्ने थाहा छैन डेयरीमा पाइन्छ अथवा पसलमा पाइन्छ धान कहाँ अथवा धान भन्ने त कति थाहा हुन्छ हुन्न चामल कहाँ पाइन्छ भन्ने हुन् पसलमा पाइन्छ अथवा काठमाडौँतिर भयो भने खाद्य संस्थानमा अथवा केही पाइन्छ भन्ने अब धान सुरुको बिउ छर्ने बेलादेखि काट्ने बेलासम्मका ती आफ्नै प्रक्रियाका कुराहरू छन् किसानहरूले कति कहिले मल पाउँछन् पाउँदैनन् राज्यले उपलब्ध गराउन सकेका छ कि छैन हिजो हाम्रा त्यो मल नहुने बेला अर्ग्यानिक अर्ग्यानिक मलहरू कसरी प्रयोग गरिन्थ्यो कसरी गाईबस्तु पालिन्थ्यो अब ती कुराहरू अहिले हामीलाई हाम्रा सन्ततिहरूले थाहा नपाउन सक्छन् ए हामीले विगतमा यसरी काम गरेका थियौँ भनेर इतिहासको जानकारी भयो भने आफ्नो इतिहास त कमसेकम त्यो मान्छेले सम्झिन्छ आफ्नो इतिहास सम्झिनु भने मेरो पुर्खाहरूलाई सम्झिनु तपाईँको पुर्खाहरूलाई यहाँको आफ्नो मान्छेहरूलाई एकैपटक त यो अहिलेको यो विकसित अवस्थामा त हामी आएका थिएनौँ इतिहास बोध गम्यताको एउटा पाठ पढाउने पनि यो सङ्गोष्ठीको एउटा कार्यक्रम हुन्छ जस्तो हामी विभिन्न दैवी अब हामी हाम्रा इतिहासका साथसाथै कल्पना गर्नु मध्यपूर्व मेसोपोटामिया अथवा मध्यपूर्वबाट इराक इरान हुँदै यहाँसम्म आउँदा अथवा सिन्धु सिन्धुघाँटीका ठाउँबाट यहाँसम्म आउँदा अथवा कविलास कैलाशको क्षेत्रबाट यहाँसम्म आउँदा अब यहाँको मानव समुदायले कसरी एउटा सङ्घर्ष गर्यो कसरी आफ्ना जीवन व्यतीत गर्यो यो बारेमा त खोजनीति त हामी गर्नु जहाँ हामी अहिले तपाईँ र म एउटा सुन्दर सम्वाद गरिराखेका छौँ यो सुन्दर सम्वादको यो सृजना नेपाली भाषाको पनि यो उत्पत्ति थलो भएको हुनाले के रहेछ त कसरी यहाँ कल्पना गर्नुहोस् आँखा झिम्मा गरौँ सिजाको एउटा सानो ठाउँबाट आजभन्दा यो एघारौँ शताब्दीमा दसौँ शताब्दीमा पुरा यत्रो भूभागमा राज्य फैलाउने ती चल्लहरूले गरे भूमिकाहरू ती मल्लहरूले गरेका भूमिकाहरू र अब तत्कालीन समयमा यहाँलाई म आज अर्को निवेदन गरौँ हामी स्वस्थानी व्रतकथा केदार खण्डे माघ महात्मे भनेर जो हामी प्रचलनमा छ त्यो त्यहाँ जालन्दरीहरूका जालन्दरका प्रसङ्ग छन् जालन्दरी राज्य थियो अब त्यतिखेर तान्त्रिक छिसिम लामाले सिजामा सिउँ जुगाका जुगा ल्याएको प्रसङ्गहरू छन् मोस्टर संस्कृतिले एउटा ठुलो काम गरेका छ अब ढडार मस्ट, टेडी मस्ट, खाबड मस्ट कालसिलो मस्ट, विनायक मस्ट, कवा मस्ट, रुमाले मस्ट, थारबु मस्ट, यी मस्टाहरूका तान्त्रिक विधिका पूजाहरू छन् हाम्रा आफ्नै यो देवीहरू छन् यहाँले कालिका मालिका भनेर यो बाजुरा अथवा बजाङ अछामको त्यो सामिक अथवा बाजुरा जिल्लामा पर्ने बढी मालिका सुन्नुभयो होला हाम्रा कनका सुन्दरी त्रिपुरा सुन्दरी शैलेश्वरी उग्रतारा निगागाघाला सैनी पूर्णगिरी मनकामना बिन्दी यो क्षेत्रका खस आफ्नै नौ बहिनी दुर्गा भगवती भगवतीहरू थिए अब त्यस्तै हाम्रा धामी झाँग्रीहरूमा अब प्रारम्भिक अवस्थामा त्यो धामी झाँग्रीहरूले गरेका कृतिहरूले जसले मान्छेहरूको उपचार पद्धति हुन्थ्यो प्रकोप त त्यतिखेर पनि थियो ती प्रकोपहरूलाई नियन्त्रण गर्ने दिव्य शक्ति ती तत्त व्यक्तिका पुजारीहरूलाई धामीहरूलाई अथवा अग्रजहरूलाई थियो कहाँबाट सिके के गरे ती मन्त्र साधनाले कसरी भयो अहिले एउटा जिज्ञासा हाँसो उड्ने थियो विगत त हामीले त्यो भोगाएको थियौँ अब यो कसरी थियो भने इतिहास जान्नु भने यो एउटा हामी आफैलाई जान्नु हो यो क्षेत्रको एउटा जीवन पद्धतिलाई जान्नु हो र लोकवार्ता परिषद नेपालको अहिले तेरौँ सङ्गोष्ठी म सबै यो क्षेत्रका राजनीति कर्मीदेखि मन्त्री मान्नेदेखि आम नागरिकदेखि यहाँका विद्यालयमा पढाउने अध्यापन गराउने अध्ययन गर्ने मान्छेहरू गिरेणी महिलाहरू यी सबैले एउटा जिज्ञासाको विषयमा हेरिरहेको छ हामी कतिसम्मसम्म सबैको मन मनमा जान सक्छौँ कतिलाई प्रस्उन सक्छौँ अथवा कति उपस्थित हुन सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा तर हाम्रो किताबले कालान्तरमा सयौँ वर्षसम्म पनि ए हाम्रो इतिहास यो रहेछ भनेर इतिहासलाई पनि हामीले जीवन्त जीवन्तता दिने प्रयास गर्छौँ र यसले दिन्छ भन्ने विश्वास गरेछ जस्तो हाम्रो यो कार्यक्रममा कतिवटा कार्यपत्रहरू चाहिँ प्रस्तुत गरिने अनुमानित छ या के छ यति नै गरिने भन्छ अहिले हाम्रो करिब करिब एकासीवटा कार्यपत्रहरू हामीसँग प्राप्त भइसकेका छन् र बाँकी स्थानीय स्तरमा केही जिज्ञासुहरूले कार्यपत्र प्रस्तुत हुनेछ हाम्रो एक्कासी त हुने नै भयो प्राप्त भएका र एक्कासीदेखि बढी बढ्ने जति बढ्छन् असीदेखि एक्कासीदेखि नब्बेको बिचमा जो कार्यपत्र हुन्छ त्यसलाई हामी ग्रन्थको रूपमा छौँ त्यो कार्यपत्र स्थानीय रूपमा पनि यहाँ छलफल हुन्छ जो जो कार्यपत्र पत्र प्रस्तुताहरू हुनुहुन्छ त्यो सम्बन्धित ठाउँमा कार्यपत्र हामी भोलि सुर्खेतमै करिब करिब सुर्खेतमै एघारवटा त्यहाँ स्थानीय स्तरको मिलाएको छ अरू केही का हामी काठमाडौँबाट अथवा देशका विभिन्न ठाउँबाट आउनुभएका विज्ञहरूले केही प्रस्तुत गर्नुहुन्छ त्यस्तै ते हामी केही कार्यपत्र दुल्लुका स्थानीय साहित्यकार अथवा काठमाडौँ बस्ने अथवा देशका अन्य ठाउँमा बस्ने तर दैलेख घर भएका महानुभावहरूले त्यहाँ कार्यपत्र प्रस्तुत गर्नुहुन्छ हामी जुन जुन ठाउँमा गर्छौँ यो अन्तिम घोषणा हुने दिनसम्म पनि हाम्रा बाँकी कार्यपत्रहरू हामी त्यहाँ छलफल हुन्छ त्यसमा विज्ञहरूले पनि सुझाव दिनुहुन्छ त्यसलाई परिमार्जन गरेर अफुक भएका कुराहरूलाई अझ एउटा खोजमूलक बनाएर हामी त्यो प्रकाशित गर्छौँ र ती कार्यपत्रहरूले कर्णालीलाई चिन्नु पर्यो भने अरूको बारेमा होइन साहित्य लोक संस्कृति लोकवार्ताका विविध कुराहरु यो बुझ्ने जिज्ञासा राख्ने देश विदेशका मान्छेहरुले कर्णाली के हो त कसैले जिज्ञासा राख्यो भने लोकवार्ता परिषद नेपालको 13 औं संगोष्ठीको त्यो किताब हेर्नुस् भनेर अहिले हामीले 11 औं संगोष्ठीका पुस्तकहरु प्रकाशित भइसकेका छन् 12 औं संगोष्ठीको प्रेसमा छ र तेह्रौँ सङ्गोष्ठी सम्भवतः हामी पाँच छ महिना बिचमा प्रकाशित गर्छौँ र यसले हामीलाई चिनाउने छ जस्तो हाम्रो अहिलेको सङ्गोष्ठी कर्णालीसँग मात्र सम्बन्धित रहेर हुनेछ या समग्र देशकै प्रतिनिधित्व गर्नेछ के गर्नेछ यो सङ्गोष्ठीमा होइन देशका विभिन्न भूगोलबाट आउनुभएका विभिन्न युनिभर्सिटीका प्रोफेसरहरू लोकवार्ता विदहरू भी, विज्ञहरू संस्कृतिविदहरू र पुराना पुराना अब हामी करिब करिब बिस बाइस वर्षका स्थानीय त्यो कार्यपत्र प्रस्तुतादेखि करिब करिब असी पचासी वर्षका यसको संरक्षक प्रोफेसर डाक्टर प्रेम कुमार खत्री हुनुहुन्छ उहाँदेखि सामान्य बाइस पच्चिस वर्षका भाइहरूले पनि प्रस्तुत गर्नुहुन्छ र यी सबै प्रस्तुत यही क्षेत्रमा हुन्छन् थोरै मात्रै मैले यहाँलाई सुरुमै निवेदन गरेँ नब्बे पन्चानब्बे पर्सेन्ट कर्णाली क्षेत्रसँग सम्बन्धित हुन्छन् पाँच अथवा पाँचदेखि दस प्रतिशतसम्म देशका यस यसैसँग सम्बन्धित लोकवार्तासँग सम्बन्धित अन्य केही कार्यपत्रहरू पनि प्रस्तुत हुन्छन् किन भन्नुहुन्छ भने यो राष्ट्रिय उसमा त जोड्नु पऱ्यो नि कर्णालीलाई अन्तलाई उपेक्षा गर्ने पनि भएन र हामीले धेरै जसो कर्णालीको बारेमा यसमा बोध गम्भीर हुन्छ जानकारीमूलक हुन्छ र केही देशका अन्य भागबाट आउनुभएका विद्वान विदुषीहरूले पनि प्रस्तुत गर्नुहुन्छ र हामी कर्णालीलाई राष्ट्रिय आ, उसमा जोड्छौँ र बाहिरका लेखक साहित्यकारहरू त आउने नै हुनुभयो लोकवार्ता परिषद नेपालमा करिब करिब हामीले सबै जिल्लाका सबै प्रदेशका अब सकभर हामीले जात जाति लिङ्ग क्षेत्र यो सबै समन्वय गरेर एउटा परिषद गठन छ त्यसमा पनि आउनेहरू त्यो मिलाएर आउनुहुन्छ जस्तो हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ होइन जस्तो हाम्रो यी कला संस्कृति जोगाउनका लागि जस्तो लोकवार्ताले त एक किसिमको प्रयास त गरिराखेको छ नि होइन जस्तो हामी छोटोमा भन्नुपर्दा राज्यले चाहिँ कसरी चाहिँ हेरिराखेको छ जस्तो हाम्रा यी कला संस्कृति विभिन्न धरोहर जोगाउनका लागि चाहिँ राज्यको भूमिका कस्तो हुनुपर्छ र कसरी हेरिराखेको छ तपाईँ हाम्रो नजरमा हेर्दाखेरि चाहिँ अब यसले के छ भन्नु छ भने केन्द्रमा अथवा सङ्घमा भनौँ पर्यटन मन्त्रालय छ त्यो संस्कृति नीति एउटा निर्माण गरेका छ अहिले संस्कृति नीति निर्माणको लागि पनि यसले एउटा नीति निर्माण गरिराखेका छ बदलिँदो परिवेशमा विश्वमा यहाँ युनेस्को छ युनेस्कोदेखि अन्य संयुक्त राष्ट्रसङ्घका ती साना ठुला प्रोग्रामहरू छन् त्यसले यो कति मूर्त कति अमूर्त ती संस्कृतिहरूलाई बचाउनलाई विश्वले पनि हामीलाई सहयोग गरिराखेका छ हाम्रो राज्य स्तरमा नेपाल सरकारले आफ्नो नीति बनाएको छ त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि के गरिराखेका छ भन्नुहुन्छ भने गाउँ स्तरबाट पनि केही सांस्कृतिक नीतिहरू छन् र पर्यटन मन्त्रालयले अब विभिन्न यो क्षेत्रमा लागेका विभिन्न महानुभावहरूलाई पुरस्कृत गरेका छ यही वर्षको लो लोकवार्ता अथवा लोक संस्कृति सम्बन्धी कर्णाली प्रदेशबाट पुरस्कार पाउने मनै म मा पनि एउटा थिएँ त्यसले गर्दाखेरि मलाई एउटा नेपाल सरकारले उत्प्रेरणा पनि त दिया हो राज्यले अब म यो क्षेत्र कर्णाली क्षेत्रबाट पुरस्कार पाउने म स्वयं यो वर्षको अघिल्लो वर्षको मान्छे चाहिँ यो हामीलाई दुई चार महिना अगाडि मात्रै मैले ग्रहण गरेका थिएँ त्यो पुरस्कार यसरी राज्य पनि लागेको छ र गाउँ स्तरमा पनि कयौँ यो प्रज्ञा प्रतिष्ठान पाराका यी संस्थाहरू गठन गरेका छ अथवा गाउँपालिकाले पनि संस्कृति खोजमा चाहिँ लागेको छ र यसलाई सकारात्मक लिनुपर्छ र राज्यले पनि केही सोच्छ जति सोच्नुपर्ने हो त्यो कमै होला सोध्न सकेका छैन तर हामी जस्ता मान्छेले घछ्याउने गच गच काम गरेका छौँ र यो क्षेत्र कर्णाली क्षेत्रको समाज विकास मन्त्री स्वयं यो बारेमा अलिक जानकार राख्ने मान्छे हुनुहुन्छ त्यसले गर्दाखेरि यस्ता त्यो जानकार राख्ने विज्ञ त्यही मन्त्री भएपछि उहाँले अलि हामीलाई प्रोत्साहन पनि गर्नुभएको छ अब विभिन्न गाउँपालिकाका जस्तो तातो पानी गाउँपालिका सिधाकै गाउँपालिकाका अध्यक्षहरूले पनि यो कार्यपत्र प्रस्तुत गर्नुहुन्छ अब यस्तै अरू जिल्लामा पनि कैयौँ मेयरले कैयौँ गाउँपालिका प्रमुखले कैयौँ त्यहाँका प्रशासकले कैयौँ माननीयहरूले पनि संलग्न भएको हुनाले राज्य उपेक्षित राज्यले उपेक्षित गरेका छ भन्न सकिन्न जति गर्नुपर्थ्यो त्यो कम्म होला तर राज्यले पनि एउटा सकारात्मक रूपमा लिएको छ यसको लागि नेपाल सरकारका तत निकायका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन्छु आज उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन बोर्ड छ त्यसले पनि यस्ता कामलाई केही उजागर गरिएको छ यी सबै कामले गर्दा सकारात्मक रूपमा लिनुपर्छ नकारात्मक रूपमा लिनु हुँदैन हस् यहाँलाई धेरै धेरै धन्यवाद यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र लोक भाषा त्यसै गरी संस्कृति कलाहरूको जगेना कसरी गर्ने र यो कार्यक्रमले त्यसमा कस्तो भूमिका निर्वाह गर्छ भन्ने लगायतका विषयवस्तु तपाईँहरूले हामी माझ राखिदिनु भयो फेरि पनि तपाईँहरूलाई धन्यवाद धन्यवाद नमस्कार यहाँहरूकोले जो मलाई यो मौका दिनुभयो यसको लागि नेपाल टेलिभिजन कोलपुर परिवारप्रति म अनुकृत छु आभार व्यक्त गरेँ नमस्कार दर्शक बृन्द आजका लागि बिहानी सम्वादको समय सकिएको छ आजको बिहानी सम्वादमा हामीसँग नेपाल लोकवार्ता परिषदका उपाध्यक्ष त्यसै गरी तेह्रौँ सोष्ठी कर्णाली प्रदेश दुई हजार एकासीका संयोजक त्यसरी वरिष्ठ अधिवक्ता साहित्यकार लेखक विभिन्न विधामा सहभागी रहनुभएका व्यक्तित्व मनोहर लामिछाने हुनुहुन्थ्यो उहाँसँग रहेर आज हामीले कडाली सभ्यताका बारेमा विशेष गरेर बुझ्ने अवसर पायौँ यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेग्मेन्टहरू सकिसकेका छन् भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुनेछौँ तपाईँहरूको दिन शुभ रहोस् नमस्कार